नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। नेपालमा कोरोना भाइरसका संक्रमितहरू बढ्दै गएपछि सरकारले जनस्वास्थ्य सङ्कटकाल लगाउने तयारी गरेका समाचारहरू बाहिरिएका छन्। आजै मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशमा स्वास्थ्य सङ्कटकाल लगाउनका लागि मन्त्री परिषदलाई सिफारिस गर्ने प्रस्ताव गरेको छ, अर्थात् उसले निर्णय गरेको छ र यस सम्बन्धीको अन्तिम निर्णय मन्त्री परिषद बैठकले गर्ने सूचनाहरू सार्वजनिक भएका छन्। यसले एकातर्फ प्रधानमन्त्री लकडाउनको स्वरूप परिवर्तनका लागि विज्ञहरूसँग छलफल गरिराख्नु भएको छ भने अर्कोतर्फ स्वास्थ्य सङ्कटकालको विषय बाहिरिए पछाडि यो कन्ट्राडिक्टरी अर्थात् विरोधाभासपूर्ण हुन लागेको भनेर कतिपयले टिप्पणी गरिसकेका छन्। खासमा जनस्वास्थ्य सङ्कटकालको अर्थ के हो? अब थप कडाई, डर र त्रासमा मुलुक पसेको हो, अझ कडाई हुन्छ, या भोलिदेखि लकडाउन उल्लङ्घन गर्दै व्यवसाय नै सञ्चालन गर्ने व्यवसायीहरूले चेतावनी दिइरहँदा यसको अर्थ के हो? जनस्वास्थ्य सङ्कटकालको अर्थ अब के हो? सेना परिचालित हुने, बाहिर मानिसहरू निस्कनै नसक्ने आदि इत्यादि विषय पर्छन् या अरू नै केही यसको प्रयोजन हुन्छ? एक नम्बर यो विषय आजको कार्यक्रममा हामी संवाद गर्नेछौँ। दोस्रो विषय, स्वास्थ्य कर्मीहरू बिरामीको उपचारकै क्रममा कुटिन थालेका छन् अस्पतालहरूमै र त्यसकारण अस्पतालका सेवाहरू प्रभावित हुन थालेका छन्। नेपाल मेडिकल कलेज जोरपाटीको सेवा यति बेला बन्द छ, त्यहाँ हडताल सुरु भएको छ र स्वास्थ्य उपचारको सबै काम ठप्प भएपछि सेवाग्राहीहरू अर्थात् बिरामीहरू मर्कामा परेका छन्। मेडिकल इथिक्सले स्वास्थ्य सेवा नै ठप्प पार्न दिन्छ कि दिन्न, यो विषय पनि आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। तेस्रो विषय, आवश्यक स्वास्थ्य सावधानी स्वास्थ्य कर्मीहरूलाई उपलब्ध गराइएको छैन, त्यसकारण स्वास्थ्य कर्मीहरू इमर्जेन्सी बाहेक उपचार गर्नु पर्यो भने मानिसहरूलाई तत्काल अपरेसन गर्न नसक्ने, बरु पोस्टपोन गरेर पठाउन पनि थालिसकेको अवस्था छ। ट्रमा सेन्टरमै पनि यो प्रकरण देखिएको छ। यसको अर्थ उनीहरूलाई आवश्यक स्वास्थ्य सामग्री दिएर उपचार गर्नुपर्ने हो वा बिरामीको उपचारका लागि PCR रिपोर्ट ले भनेर शर्त चिकित्सकहरूले राख्ने हो। यो विषय के हो? यसको पनि छिनोफानो आजको कार्यक्रममा हुनेछ। अर्कोतर्फ मेडिकल शिक्षाका लागि, अध्ययनका लागि विदेश गएका नेपाली नागरिकहरू कोरोना भाइरसको सङ्क्रमण पछाडि नेपाल फर्किएका छन्। अध्ययन पुरा नहुँदै उनीहरूले इन्टर्नसिप गर्न पाउनु पर्यो भनेर यति बेला दबाब नेपाल मेडिकल काउन्सिललाई दिइरहेका समाचारहरू पनि आएका छन्। अब त्यो व्यवस्थापन कसरी गर्ने? जसको कोर्स पुरा भएको छैन उनीहरूलाई इन्टर्नसिप दिन मिल्छ कि मिल्दैन, त्यो सम्भावना छ कि छैन? फेरि फर्केर पढ्न पठाउने वातावरण पनि छैन। यो अवस्थालाई कसरी व्यवस्थापन गर्ने? यो विषय समेत जोडेर आजको कार्यक्रममा कुराकानी हुनेछ र हामीसँग नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्ण अधिकारी यति बेला स्टुडियोमा हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। नमस्कार। आराम हुनुहुन्छ? एकदम। सुरुमै मैले बताएँ यो त कन्ट्राडिक्टरी कुरा आयो। प्रधानमन्त्री अहिले पनि मोडालिटी यो लकडाउन लामो भयो, 72-74 दिनदेखिको लकडाउन छ, यसको स्वरूप परिवर्तन गर्नु पर्यो भनेर विज्ञहरूसँग छलफल गरिराख्नु भएको छ। अर्कोतर्फ तपाईँहरू पनि सरकारित रहेको एउटा निकाय समेत सहभागी भएर आजै मन्त्रालयले के निर्णय गर्यो भने स्वास्थ्य मन्त्रालयले देशमा जनस्वास्थ्य सङ्कटकाल लगाउनुपर्छ, त्यो निर्णय गरिसक्यो। यसको अन्तिम निर्णय मन्त्री परिषदले गर्नेछ। यो के हो? एकातर्फ प्रधानमन्त्री लकडाउन खुकुलो पारौँ भन्दै हुनुहुन्छ, अर्कोतर्फ लाइन मिनिस्ट्री के गर्दैछ? स्वास्थ्य सङ्कटकाल लगाउनु पर्यो भने यो के हो? कुरो बाजियो नि? बाजिएको छैन। के हो त? यो के हो भने कोरोना, मैले के भन्ने गरेको छु भने कोरोना म जति जान्दछु तपाईँ त्यति नै जान्ने हो। खालि फरक यसमा के छ भने मैले चिकित्सा शास्त्र अध्ययन गरेको हुनाले म यसलाई अर्को लजिकल इनमा म यसलाई व्याख्या गर्छु, तर बाहिर देखिने कुरा यो सबैको लागि नयाँ छ। तपाईँले WHO को अथवा चीनको अथवा अमेरिकाको पनि यसलाई कसरी डिल गर्ने भन्ने हेर्नुभयो भने जुन जुन सिचुएसन विकसित हुँदै जान्छ, जुन अवस्था आउँदै जान्छ, त्यसलाई वैज्ञानिक कसीमा राखेर यसको समाधान गर्दै जाने हो। एक यो कुरा बिचमा तपाईँले अघि सम्बोधन गर्दा पनि भन्नुभयो कोभिडको टेस्टको बारेमा, हामी अहिले पछि आउँला। अब सङ्कटकाल लाग्ने जहाँसम्म कुरा छ, यो सङ्कटकाल भनेको त्यस्तो अघि तपाईँले भने जस्तो महामारी एकदम भयावह आर्मी गरम गरम बाटोमा हिँड्ने होइन। के हो त? यसको उद्देश्य के हो भने
जब कोभिडको सङ्ख्या एउटा निश्चित भन्दा माथि, जस्तो अहिले हामी 2000 माथि पुगिसकेको अवस्थामा यसले के गर्यो भने यसलाई रोकथाम गर्न यसको मेजरहरू अलिकति बलियो बनाउनु पर्यो भनेर यसको आशय के हो भने भएको रिसोर्सेसहरूलाई एकीकृत गर्ने हो। जस्तो अहिले के छ, सबै मन्त्रालयहरू सक्रिय छन्, सबै विभागहरू आफ्नो काम गरिरहेछन्। अब यो सङ्कटकाल भनेको अब देशको प्रशासनिक आर्थिक केन्द्र र त्यसको नेतृत्व स्वास्थ्य मन्त्रालयले लिन्छ। सबै कुराको लजिस्टिकदेखि लिएर किनभने अहिले यसको उद्देश्य के हो भने यो लजिस्टिक छरिनु हुँदैन, यसका डिसिजनहरू केन्द्रीकृत हुनुपर्छ भन्ने आशय हो। अब यो कसरी जान्छ भन्दा यसरी नै ठ्याक्कै भन्न सकिन्छ। कार्यकारी प्रमुखले के गर्नुहुन्छ त्यसमा? त यो प्रधानमन्त्री कार्यालयको अधिकार पनि त्यता जाने भयो? यसको अर्थ गएन। के हो त? यसको लिडरसिप त्यता जाने भयो। जस्तो यस्तो मान्नुहोस्, स्वास्थ्य कर्मचारीको नेतृत्व ओभरअलमा स्वास्थ्य सचिवले गर्ने। अब स्वास्थ्य मन्त्रीले भनौँ, स्वास्थ्य मन्त्री सचिव भनेपछि यसलाई एक ठाउँमा, यसलाई के बुझ्नु पर्ने, रिसोर्सलाई एलोकेट गर्न। स्वास्थ्य मन्त्रालयको डिसिजन अब अल्टिमेट डिसिजन हुन्छ भयो भने कि निर्णय भएको छैन? निर्णय त स्वास्थ्य मन्त्रालयले गर्यो त आज, अब अन्तिम निर्णय त मन्त्री परिषदले गर्छ भलै। स्वास्थ्य मन्त्रालयले गरेको निर्णयलाई चाहिँ अहिले हामी सिफारिसको रूपमा लियौँ। यसै हुनाले अहिले नै पनि बालुवाटारमा मैले बुझेसम्म विज्ञहरूसँग छलफल चलिरहेको छ, त्यसले पनि एउटा निष्कर्ष देला। हामी अहिले अन्तिम ओके, तपाईँले अघि एउटा अलिकति प्रश्न पारिदिनुहोस् त। जस्तो तपाईँले भन्नुभयो यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारमा विज्ञहरूसँग लकडाउनको स्वरूप कसरी परिवर्तन गर्ने र जनजीवनलाई पनि सहज बनाउँदै जीवन पनि बचाउने गरेको छलफलमा हुनुहुन्छ। यता मन्त्रालयले के गर्यो? सङ्कटकालको सिफारिस गरिसक्यो। तपाईँ भन्दै हुन्छ ए सेना रोडमा बुट बजाउँदै निस्किँदैन। यसको अर्थ हुन्छ त्यो सङ्कटकालको अर्थ त सेना निस्किने भन्ने पनि हो नि। एक किसिमले सङ्क्रामक रोग नियन्त्रण ऐन 2020 को दफा 2 ले गरेको निर्णय हो यो। यसो गरौँ न, जस्तो हिजो हामीले लकडाउन भनिरहँदा त्यो पनि भयावह हो नि त। हिजो हामीले कसैलाई हिँड्न दिएनौँ नि, दिएको थिएनौँ। किन दिएनौँ भन्दाखेरि प्रहरी आर्मी लाग्ने कुरा यो सेकेन्ड कुरा भयो। तर सैद्धान्तिक कुरा के हो भने हामी नियन्त्रित ढङ्गबाट अब जीवनयापन गर्नुपर्छ। अब हामी कोभिडसँग कम्प्रोमाइज गर्न थाल्यौँ, त्यो हो यो भनेको। त यो भनेको सङ्कटकाल भनेको बुट बजार्दै हिँड्ने होइन। किन मैले भनेको भन्दाखेरि भोलि कसैले टेरेन भने सङ्कटकाल भएको हुनाले यसमा के हुनसक्छ त भन्दा कुनै ऐनहरू निष्क्रिय हुनसक्छ, कुनै ऐनहरू सर्टेन टाइमको लागि विड्रल हुन सक्छन्, सर्टेन टाइमको लागि। त्यो किन भन्दा एउटा सिङ्गल कमान्ड चाहिन्छ। जस्तो तपाईँले स्वास्थ्य क्षेत्रमा हेर्नुभयो भने त्रिभुवन विश्वविद्यालय, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, आर्मी, तपाईँको के अरे सिभिल हस्पिटल, यी धेरै निकायले चलाएका छन्। म टाढा जान्न कि स्वास्थ्यमै हेर्नुहोस्, प्राइभेट। त्यसो भने यी चिजहरू अब कमसेकम यो स्वास्थ्य एकीकृत ढङ्गबाट चल्नु पर्यो, सिङ्गल कमान्ड एउटा। दोस्रो, भएको रिसोर्सेसहरू त अन्त पनि लागेको छ, त्यो रिसोर्सेसहरूलाई उचित ढङ्गबाट एकीकृत बनाउनको लागि यो आएको। अब यसको अर्थ के हो? स्वास्थ्य सङ्कटकालको अर्थ, यसको अर्थ चाहिँ के हो भने सबै स्वास्थ्य कर्मी एकै ढङ्गले काम गर्छन्, एउटै कमान्डमा हुन्छन्। निजी सरकारी सबै एउटै हुन्छ अब सैद्धान्तिक रूपमा। अब व्यवहारिक रूपमा निजी अस्पतालहरूलाई पनि सरकारले आफ्नो स्वामित्वमा लिन्छ। एकदम स्वामित्व होइन, निजी भनेर त्यो अधिकरण गर्दैन, तर त्यसको सञ्चालन, त्यसको निर्देशन पालना अहिलेसम्म त आफ्नो ढङ्गले गरिएको थियो। यो सङ्कटकालले अब एकरूपता ल्याउँछ। र यो किन गरेको भन्दा रिसोर्सेसहरूलाई एक ठाउँमा ल्याउन, त्यसको अधिकतम प्रयोग गर्नको लागि यो गरेको। जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, कोभिड सुरु भएपछि हामीले के गर्यौँ, ल हरेक अस्पतालले एउटा आइसोलेसन वार्ड बनाउने क्षमता अनुसारको, पोजिटिभ आयो भने फलान ठाउँमा लाग्ने, होइन भने त्यसको अब्जर्भेसनभरि टेस्टभरि त्यहाँ राख्ने भनियो नि त। तर भोलि एउटा यस्तो स्थिति आयो, अब सबै ठाउँमा तपाईँले पोजिटिभ राख्नु पऱ्यो भने त राख्नै पऱ्यो नि त। त्यसो हुनाले अब को कोभिडवाला को नो कोभिडवाला दिन त आउँदैछ, यो बढ्दै गयो भने। त्यसो हुनाले यो रिसोर्सेसहरू विशेष गरी स्वास्थ्य क्षेत्रको रिसोर्सेसलाई एकीकृत गर्नको लागि यो सबै चिज एक ठाउँमा ल्याउनलाई यो व्यवस्था छ। के ठानेर यो गरियो सरकारले? सङ्ख्या बढेको हुनाले आकलन के धेरै वर्ष भन्ने हो? अब आकलनको मलाई भन्नुहुन्छ भने मैले अलिकति हिस्ट्री बताउँछु। यो लकडाउनको सुरुवात, यसको भनौँ यसको क्यालकुलेसन सबभन्दा पहिला हामीले गरेको नेपाल मेडिकल काउन्सिलले। 8 गते जाँच थियो हाम्रो, शनिबार। हामीले सोमबार विज्ञहरूलाई बोलायौँ, सोमबार मङ्गलबार मैले बिर्सेँ, बोलायौँ र के भन्यौँ भने
यो के हो क्यालकुलेसन? एकातिर एसएलसीको जाँच लिने भनिरहनु भएको छ मन्त्रीज्यू, सेड्युल सबै तयार भइसक्यो, त्यतिखेर त एकदम रेडी नै थियो, बिहिबारदेखि जाँच थियो। भनिसकेपछि हामीले एउटा चाहिँ प्रोजेक्सन गऱ्यौँ, त्यो बी नट भन्छ एउटा भ्यालु, त्यो भ्यालु गर्दाखेरि हामीले के भन्यौँ भने यदि हामीले टाइममा लकडाउन गऱ्यौँ भने हाम्रो कमसेकम पनि 600-700 मानिसको मृत्यु हुनसक्छ। तर गरिएन भने यो इट कुड बी 25,000, 26,000 कति मैले सङ्ख्यामा भन्नु जरुरी छैन, 26,000 को सङ्ख्यामा पुग्छ भने हाम्रो त्यतिखेरको मृत्यु, त्यति यस मृत्यु नै त्यतिखेर यो के को आधारमा? यो चैतको 7-8 गतेकै कुरा हो के को आधारमा? वुहानमा भएको आधारमा, युरोपमा मान्छेको मृत्यु भएको आधारमा हामीले त्यो आकलन गरेपछि हामीले यो कुरा सम्बन्धित निकायमा हामीले सेयर गऱ्यौँ। त्यतिखेरसम्म त बाहिर अलि बढिसकेको थियो। एकचोटि फेरि है, जस्तो तपाईँहरूले चैतको नेपाल मेडिकल काउन्सिल भनौँ, चैतको पहिलो हप्ता यदि लकडाउन गरिएन भने 25-26,000 मानिसको मृत्यु हुन सक्थ्यो भन्ने आकलन थियो। एकदम त्यो क्यालकुलेसन गरेर यो डेटा हामीले लगिसकेपछि कुरा गरिसकेपछि सरकारले यसलाई मनन गर्यो। त्यस पछाडि एसएलसीको जाँच त अघिल्लो दिन रोकेको, तपाईँलाई थाहा छ नि, नभए त सबै जाँचै सुरु थियो। अब डाक्टरहरूले जाँच लिएनन्, शनिबार हुने, जहाँ 1200 डाक्टर थिए, जम्मा 3 घन्टाको जाँच थियो लाइसेन्स भनेपछि। कुरो के हो भने यो एउटा सन्देश पनि थियो कि चिकित्सकहरूको जाँच जम्मा 3 घन्टाको छ, त्यो पनि एक दिन ऊ चाहिँ रोक्छु भन्छ। त देशभरि हुने 8-10 दिन हुने जाँच चाहिँ लाखौँ 5 लाख 7 लाख मान्छे हुनेको चाहिँ जाँच हुन्छ भनेपछि यो झन् भयावह हुन्छ भन्ने हामीले आकलन गरेको के को आधारमा? तथ्याङ्कको आधारमा र त्यो क्यालकुलेसनको आधारमा। र हामीले न्यूनतम 500 मानिसको मृत्यु हुन्छ कोभिडले हामीले नियन्त्रण गर्दा गर्दै भन्ने कुरा थियो। अब म अर्को कथा जोड्छु। भनेको 500 चाहिँ नियन्त्रण गर्दा गर्दै पनि नेपालमा हुन्छ भने त्यतिखेरको क्यालकुलेसन। अहिलेको क्यालकुलेसन के हो त? अहिलेको क्यालकुलेसन झन्डै त्यही हो। मैले यो खालि हिस्ट्री किन सुनाएको भने यो कहाँ गएर यो तलमाथि पऱ्यो म सुनाउँदैछु। त्यस पछाडि के भयो? लकडाउन एकदम इफेक्टिभ भयो नेपालमा। हेर्नुहोस्, त्यो सबैलाई धन्यवाद छ। लकडाउन इफेक्टिभ भएपछि हामी अलिअलि फुर्क्यौँ पनि। जस्तो तपाईँ हेर्नुहोस्, श्रीलङ्कासँग कम्पेयर गर्दा, इन्डियासँग कम्पेयर गर्दा जहाँ कम्पेयर गर्दा नेपालमा मान्छे मरेको छैन। अनि हामीले के भन्न थाल्यौँ? हामी त बुझ्नुभयो लसुन खाएर, बिसिजी लाएर, होइन, हामी त यस्ता पाहाडमा मसला खाएर भन्न थाल्यौँ। अनि हामी पनि अलि रिल्याक्स भयौँ कि जस्तो लाग्यो। अनि के भयो त्यस पछाडि? बोर्डर चाहिँ अलिअलि आउँदै अब उता भारतले पनि मान्छे त हुरुरु पठाइहाल्यो। त्यसो हुनाले यदि त्यो लकडाउन नियन्त्रण भएको भए, जुन ढङ्गमा सुरुदेखि थियो, अहिले यो अवस्था आउँदैन थियो। तर यो कसैलाई गाली गर्ने काम छैन। ओके डाक्टर साहब, मैले यहाँ सोचेको एउटा स्टेक होल्डर तपाईँहरू पनि हो, जसले सुरुमै प्रिभेन्टिभ मेथड प्रेडिक्ट गर्नुभयो, क्यालकुलेसन गर्नुभयो। आजको दिनको क्यालकुलेसन के हो? किनकि स्वास्थ्य सङ्कटकालको अवस्थामा सरकार पुग्नुको अर्थ कति जति सङ्क्रमितको आकलन हो, कतिको मृत्यु हुन सक्ने आकलनका साथ यो भयो। त्यही भएर म प्रायः जसो के भन्न सक्छु भने यो चाहिँ जानकारी उस्तै हो। यो चाहिँ हामीले हिसाब गर्ने फर्मुलाहरू छन्। त्यही त के फर्मुलाको आधारमा यो हुँदैछ म भन्दैछु। यसको क्लाइमेक्स बिन्दु कहिलेसम्म पुग्छ नेपालमा? इन्फेक्टेड पिपुल कति हुन सक्छन्, मोर्टालिटी कति हुन सक्छ नेपालको, आदि इत्यादि बताउनुहोस् त। यो त्यसकारण, किनकि यो त अब स्वास्थ्य सङ्कटकालमै छिर्नुको अर्थ के न के पक्कै पनि प्रिडिक्ट गरेर यो भएको छ। के हो त तपाईँहरूको क्यालकुलेसन, यो बताउनु। अब यो धेरै क्यालकुलेसनतिर अहिले जाँदाखेरि यो अलि धेरै टेक्निकल भनौँ न, धेरै, तथापि केही न केही त तपाईँहरूको म आउँदैछु। यो धेरै प्राविधिक हुन्छ। अनि यो क्यालकुलेसनहरू मैले अघि त्यस कारण भने कि हामीसँग भएको सूचना झन्डै उस्तै छ। मैले किन भनेको भने हामी बिचमा पनि थुप्रै वैज्ञानिकहरू छौँ हामी, होइन, हाम्रा हिसाब गर्ने तरिकाहरू छन्, होइन, यसको एजम्सन गर्दाखेरि ठ्याक्क यसरी हुन्छ भन्दा यो विषय विवादित हुनसक्छ। त्यो बितेको विषय यसरी सुरु भयो भन्नलाई मलाई अलिक सजिलो भयो। एक दोस्रो के हो भने हामीले कसरी क्यालकुलेट गर्ने भने जस्तो एउटा रोग लागिसकेपछि कति दिनसम्म त्यसले सार्छ, कति दिनमा निको हुन्छ, कति दिनमा देखिन्छ, हेर्नुहोस् है। अनि एउटा लागेको मान्छेले कतिजनासम्मलाई सार्न सक्छ, फेरि छोडियो भने, नियन्त्रण गरियो भने कतिवटामा सीमित हुन्छ भन्ने हिसाब छ। हिसाबको तरिका तपाईँले जुन सोध्नु, त्यसो हुनाले अहिले कोभिडको प्रकार संसारभरि एकै किसिमको नभएको हुनाले क्यालकुलेसनमा अलिकति तलमाथि पर्छ। तर के कुरो चाहिँ बुझ्नु पऱ्यो भने हामीले यदि यसलाई नियन्त्रणमा लिएनौँ भने, चाहे त्यो तपाईँ इमर्जेन्सी लगाएर होस्, लकडाउन लगाएर होस्, अथवा होम क्वारेन्टाइन होस्, अथवा कन्फाइनमेन्टमा राखेर यदि यो गरिएन भने यो भयावह हुन्छ भन्ने मेसेज मात्रै हो। अब सङ्ख्यामा नजानुहोस्, सङ्ख्यामा त अहिले पनि त्यस्तो कुरा गर्दाखेरि के छैन, हामी अझै पनि भाग्यमानी छौँ। जस्तो जुन ढङ्गले जुन सङ्ख्यामा हामी सोध्न खोजेको
तपाईँ सङ्ख्यामा नजानुहोस् भन्दै हुनुहुन्छ। हो। तयारी हाम्रो कति हजार सङ्ख्याको छ? तयारी त यस्तो छ, तयारी दुई किसिमकोमा गइसक्यौँ हामी। एउटा तयारी भनेको के भने हिजो हामीले के गर्यौँ भने शङ्का लागेको मान्छेलाई आइसोलेसनमा राखौँ, क्वारेन्टाइनमा राख्नुहोस् होइन, अनि प्रमाणित भएको मान्छेलाई यता जाउँ भन्नेमा अहिले हाम्रो अनुभव के छ भने कोरोना पोजिटिभ देखिएका मान्छे हामीले सोचे जस्तो बिरामी छैन, हेर्नुहोस् है। अब त्यस कारणले म यो सबैको लागि नयाँ हो भन्छु। अब हामी के भन्न थाल्यौँ भने यदि कोरोना पोजिटिभ छ र उसलाई ट्र्याकिङ गर्ने व्यवस्था गरिन्छ भने जसरी टिबीको बिरामीलाई हामी एउटा डट्स भन्ने छ क्या, डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स भन्ने छ, भनेपछि एउटा परिवारको सदस्यले उसको जिम्मा लिन्छ कि यो मान्छे कतै हिँड्दैन, यो मान्छेको ट्रेकिङ हुन्छ, यसलाई कोठामा बस्छ भनेपछि बरु बिरामी भयो सामान्य भने सिटामोल ती खाएर बस भन्नेमा गयौँ हामी। त्यसले गर्दाखेरि अब के हुने भयो भन्दा अब चाहिँ हामी इभ्याकुएट गर्दैछौँ अबको चरणमा। अब तपाईँले प्लानिङ सोध्नुभयो भने त्यस कारण हामीसँग सीमित स्रोत साधन छ। अब यो गीत नगाम जे छ, तर मैले अहिले तपाईँलाई सोधेको नि हेल्थ इमर्जेन्सीको विषय हच्चामा आयो, त्यसो भए आएन। के प्रिडिक्ट गर्नुभयो त? क्यालकुलेसन के हो? क्यालकुलेट चाहिँ भयावह हुन्छ प्रिडिक्ट। त्यो भनेको कस्तो भयावहको अर्थ त जे पनि लाग्ने भयो नि। अब बिरामीको सङ्ख्या बढ्छ, मृत्यु बढ्छ भन्ने हो। कति जति बिरामी बढ्छ? होइन, सङ्ख्या त मैले सुरुकोमा हाम्रो क्यालकुलेसन साह्रै फरक परेको छैन, तर यो सङ्ख्यामा म किन जोड गरिरहेको छैन? कुल सङ्क्रमितको सङ्ख्या कति पुग्न सक्ने आकलनसहित तयारी छ त? होइन, यस्तो हो, यसलाई यसो जाउँ न, धेरै सङ्ख्यामा म किन गइरहेको छैन भने यो यति फ्रेजाइल छ। हेर्नुहोस् है, वैज्ञानिकहरूको अर्को तर्क, नेपाली वैज्ञानिकहरूको तर्क कस्तो छ भने कोरोनासँग किन यति साह्रो आत्तिनु पऱ्यो? मान्छेको मृत्युको सङ्ख्या हेर्नुहोस् न, टिबीबाट मर्ने सङ्ख्या हेर्नुहोस् न तपाईँ, डायबिटिजबाट मर्ने हेर्ने सङ्ख्या उस्तै छ, त्योभन्दा त कोरोना केही पनि होइन भन्ने वैज्ञानिक पनि हुनुहुन्छ। हेर्नुहोस्, त्यो तर्क सायद तपाईँकोमा पनि कोही आउनु होला इन्टरभ्यू गर्न, यो एउटा तर्क भयो। तर हाम्रो यो पूर्व तयारीकै अभ्यास हो। त्यही त हाम्रो पूर्व तयारी चाहिँ सङ्क्रमित कतिसम्मलाई थ्याक्ने गरेको तयारी क्यालकुलेसन त केही गर्यो नि सरकारले? म तपाईँलाई त्यो सोध्दैछु। अब हामीसँग भएको सबै जोडेर अब सङ्ख्या चाहिँ कस्तो छ भने अहिले हामीले रिसोर्स बढाइरहेको हुनाले एकिन यति भन्दा अलि ठिक ढङ्गमा नजान्छ। तथापि 50,000, 1 लाख, 2 लाख, 5 लाखसम्म सङ्क्रमितलाई हामी थ्याक्ने गरेको तयारीमा पुग्यौँ भन्ने हो कि पुगेन? के हो त? अहिलेसम्म हामी भएको बेड सङ्ख्याको आधारमा मात्रै पुग्ने भयो। त्यो भनेको कति? त्यो भनेको 15-20 हजार। त्यति चाहिँ नेपालमा सङ्क्रमित पुग्न सक्ने भए हाम्रो तयारीको आधारलाई मान्दा। त्यो आधार यसो छ, यो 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 किन अहिले तपाईँसँग म सङ्ख्यामा त्यति गइरहेको छैन? होइन, तर म सङ्ख्यामा किन गइरहेको छु? होइन, जानु पर्दैन, किनकि मानिसहरू त यसबाट पनि तयार हुन्छन् नि। होइन, तयार भयभीत बनाउने मेरो उद्देश्य होइन नि कार्यक्रम। त्यही बनाउनु हुन्छ होला भनेर डर लाग्यो मलाई, त्यस कारण म सङ्ख्यामा गइरहेको छैन। भोलि मानिसहरू किनकि भोलिबाट लकडाउनको मोडालिटी परिवर्तनको कुरा व्यवसायीहरू व्यापार खोल्छु भनेर धम्की दिइरहेछन्। यो अवस्थामा त यति सङ्क्रमित हुन सक्छन् भनिसकेपछि उनीहरू अवार हुन सक्छन्। सुन्नुहोस् न, मैले भने त हाम्रो सुरुको सङ्ख्या त 26,000 मान्छे मर्ने छ नि, त्यो त अहिले पनि छ नि। त्यो तपाईँले हेलचेक गर्नुभयो भने सन्देश चाहिँ यति मात्रै हो। तर भोलि हरेक स्कुल हस्पिटल बेड हुन्छ होइन? तपाईँलाई चाहियो भने तपाईँले बनाउनु परेन? हरेक म भन्न पाउँछु जस्तो अहिले को छ, अहिले तपाईँलाई भनौँ स्वास्थ्य कर्मीमा पनि सबभन्दा पहिला फिजिसियन, एनेस्थेसियाको मान्छे, आइसियूको मान्छे छ नि अहिले। भोलि म रेडियोलोजीको मान्छे, मैले इन्टिभेसन गर्नु पऱ्यो, त्यहाँ मैले उपचार गर्नु पऱ्यो। त्यही कारण त्यो कल्पनै नगर्नुहोस् न, यहाँ को मान्छे खाली हुन्छ र? ओहो, त्यो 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 भयावहहरू तपाईँले इटलीमा देखिसक्नुभयो नि, वुहानमै पनि देखिसक्नुभयो नि। त्यसो हुनाले हाम्रो तयारी भनेको एकीकृत स्रोत साधन गर्नको लागि यो लगाएको अहिले ठ्याक्कै भन्दाखेरि। तर ल नि त, कतिजना मर्छन् भन्, ल कतिजना बिरामी हुन्छन् भन्। त्यो त मैले तपाईँलाई ठ्याक्कै कहाँ भनेको छु, आकलन के क्यालकुलेसन होला नि भनेर सोचेको। त्यसकारण यो क्यालकुलेसन गर्नु त्यति उपयुक्त वैज्ञानिक किन हुँदैन भने हाम्रो एक ढङ्गको क्यालकुलेसन के छ भने यो नबढोस् भन्ने हो। बढ्दाखेरि त भोलि को डाक्टर को नर्स यसको हिसाब किताब हुँदैन, कुन स्कुल कुन पौवा पार्टी कुन अस्पताल कुनै हिसाब किताब हुँदैन। यो त सबै 26-27 हजार मर्ने क्यालकुलेसन नै भन्नुभयो नि? थियो। आजको दिनमा 600-700 भन्नुभएको छ तपाईँले अघि। होइन, कन्ट्रोल हुँदा 600-700 मर्छन् भन्ने हाम्रो त्यतिखेरको क्यालकुलेसन हो हाम्रो। त्यस कारणले अब 600-700 मर्नु चाहिँ नर्मलै हो भने चाहिँ होइन नि, फेरि त्यस्तो अर्थ लाग्छ। त्यस कारण म बोल्न नखोजेको कारण के हो भने मैले विगतको कुरा मात्रै किन भनिरहेको छ भने हाम्रो काम भनेको सूचना दिने हो। सुन्नुहोस् है, तपाईँको काम पनि त्यही हो, तर सनसनी फैलाउने होइन, भयावह बनाउने होइन, किन कोरोनासँग हामी बाँच्ने हो। त्यसै हुनाले अब सङ्ख्यामा धेरै कुरा नगरौँ। ल, लकडाउन लगाइयो, फुर्क्यौँ पनि भन्नुभयो अघि। हो, 2.5 महिनादेखि मानिसको जीवन त कष्टकर छ एकदम।
इकोनोमी ध्वस्त छ। एकदम सरकार फेरि कर तिर भनेर एउटा सीमा राखिराखेको छ, जसको व्यापार छैन त्यसले कसरी कर तिर्छ, त्यो अर्को पाटो भयो। क्यालकुलेसन पनि तपाईँले बताइराख्नु भएको छ, विगतको क्यालकुलेसन भले अहिले नगरे पनि त्यति बेलाको क्यालकुलेसन त यस्तो भएको हुनाले डेन्जर थियो रहेछ। डेन्जर थियो, त्यो क्यालकुलेसन त डेन्जरै थियो रहेछ। त्यसका बावजुद चैतको 11 मा 9 गते दोस्रा सङ्क्रमित देखिए, 10 गते अस्पताल भर्ना गरियो, 10 गते स्वास्थ्य मन्त्रीले पत्रकार सम्मेलन मार्फत नेपालमा दोस्रा सङ्क्रमित भेटिएको जानकारी दिए पछाडि 11 गतेबाट नेपालमा लकडाउन सुरु भएको। दोस्रा सङ्क्रमित भेटिएको यो 73-74 दिनमा 2298 जना अरू थपिए। हजुर आजको दिनको कुरा गर्दा, हजुर, किनकि त्यो बेला 2 जना थिए। 2298 त लकडाउन गरे पछाडि थपिए। पछिल्लो 5 दिनमा मात्रै 1000 भन्दा बढी थपिएका छन्। हजुर लकडाउन गर्दा पनि थपियो। अब तपाईँहरूले भले हेल्थ इमर्जेन्सी लगाएर सेनै परिचालन गरे पनि त्यो थपिने सङ्ख्या रोकिन्छ? रोकिन्छ। त्यो एउटा हदसम्म यस्तो हुन्छ, यसको ग्राफ के छ भने एउटा हदसम्म यो बढेर जान्छ, अनि प्लेटु भन्छ एउटा स्थिर भएर घट्ने नै पर्छ। किन घट्नुपर्छ? हाम्रो पुग्ने म्याक्सिमम बिन्दु कति हो त त्यो क्यालकुलेसन? अब हामी कति लकडाउन गर्छौँ त्यसमा भर पर्छ। मैले अघि भने नि यो क्यालकुलेसन दिने लकडाउन मात्र होइन, तपाईँ त विदेशमा रहेका नेपाली पनि ल्याउँदै हुनुहुन्छ नि त, जो सम्भावित सङ्क्रमित। त्यही भएर त बोल्न सकिएन त, ती सम्भावित सङ्क्रमित हुन्। त्यही भएर बोल्न सकिएन। जस्तो अहिले हेर्नुहोस् न, अहिले कहाँ समस्या छ म तपाईँलाई भन्छु। बोर्डरमा नआइज भन्नुहोस् तपाईँ, देश छिर्न नदिने, सुन्नुहोस् है, आउन दिनुहोस्, रोग छिराउने। अब आएको मान्छेलाई परीक्षण गरौँ न त भन्दा हाम्रो केही स्रोत साधन त सीमित छ। अब मान्छे कस्तो छ भने सुन्नु न, आउँदा के छ भने मैले त्यो भने तपाईँ त मान्छेको व्यवहार हुन्छ, आखिर तपाईँ त त्यही मान्छेसँग डिल गर्नु भएको छ जो तपाईँको जनता हो। अब त्यो जनता के छ भन्दाखेरि ऊ त कुदेर भागेर लुकेर गएको छैन। त्यस कारणले सरकारले भनेको मान्ने स्थिति पनि रहेन, हेर्नुहोस् है, सरकारकै पनि क्षमता रहेन। र अर्को कुरा के भने यो एकरूपता पनि भएको छैन। अर्को पनि म बताउँछु, यो इमर्जेन्सीको फाइदा के हुन्छ भने अहिले 3 तहको सरकारले आफ्नो ढङ्गले परिचालन गर्ने, रिसोर्सेसहरू डिभाइड गर्ने यो काम भइरहेछ। यो पनि एकीकृत गर्नु, सेन्ट्रल कमान्ड हुनु जरुरी छ। त्यस कारणले यो इमर्जेन्सी जरुरी छ अहिले। त्यस कारणले यो चाहिँ भयावह नहोस् भनेर ल्याएको कुरा भयो। त्यस कारण अब यसलाई चाहिँ रोक्न सकियो, यो यसैमा सीमित हुन्छ, यो धेरै बढ्दैन। जस्तो सुरुको अवस्थामा त हामी धेरै बढेका थिएनौँ नि, तर अब के हुन्छ भने जब कम्युनिटीमा यो बढेको विषय त जब भारतबाट मानिसहरू आउन थाले त्यसपछि बढेको देखियो। हो त हो। जब तपाईँ त्यसो मुलुकबाट नेपाली ल्याउँदै हुन्छ त्यसपछि नबढ्ला भन्न सकिएन। त्यही त भनेको त, त्यही भएर त इमर्जेन्सी लागेको त। अब मानिस आउन रोक्ने हुन्न त्यसको अर्थ? ती मान्छेलाई अब ल्याउनु भनेको जोखिम बढाउनु हो, यसमा त सिधा छ नि कुरा। तर सेनालाई जिम्मा दिइसकिएको छ व्यवस्थापनको। काठमाडौँमा अब ल्याउनु पर्ने एउटा बाध्यता छ नि, एउटा बाध्यता छ। हुन त त्यो मेरो विषय होइन, तैपनि ल्याउनु पर्ने बाध्यता भइसकेपछि एउटा बिरामी भएर एउटा अस्पताल आइसकेपछि तपाईँले म्यानेजमेन्ट त गर्नु पऱ्यो। त्यो म्यानेजमेन्टको एउटा तयारीको एउटा पार्ट हो। भोलि यो नियन्त्रण हुँदै जाँदा यो इमर्जेन्सी सधैँ लाग्छ र लाग्दैन नि। हेल्थ इमर्जेन्सी भनेको त यो त सर्टेन पिरियडको लागि हो नि। एक खालको इमर्जेन्सी त अहिले नै छ। अहिले पनि त सामान्य मान्छे कहाँ उपचार गराउन पाएको छ? हामीलाई डर के छ भने सामान्य रोगी। तपाईँ ठ्याक्कै ठाउँमा आउनुभयो नि। अहिले पनि सामान्य मानिसले कहाँ उपचार गर्न पाएको छ? तपाईँ एउटा अस्पतालको सञ्चालक पनि हो। हजुर, तपाईँ नेपाल मेडिकल काउन्सिलको रेजिस्ट्रार पनि हो। हो, ती अस्पताल र डाक्टरलाई रेगुलेट गर्ने निकाय पनि हो। हो। सामान्य मानिसलाई उपचार गर्नका लागि कोभिड-19 परीक्षण गरेको रिपोर्ट चाहिने हो। यस्तो छ, अपरेसन गर्नु पर्यो, जोखिम बढी भयो भने त्यो एउटा चिकित्सकले सुरक्षित हुनको लागि, किनभने चिकित्सक स्वास्थ्यकर्मी चाहिँ ऊ सबभन्दा ठुलो सरुवा हो क्या, फेरि सोर्स ऊ भयो भने त बिरामी हुँदा परिवारलाई मात्रै सार्ला, उसले त गाउँ नै सार्ने हो नि। त्यसो हुनाले यो बिरामी सुरक्षित छ कि छैन, यसलाई उपचार गर्न सुरक्षित छ कि छैन भन्ने आधारमा त्यो टेस्ट प्रायः जसो अपरेसन गर्दाखेरि मागिने गरेका छ। अनि डाक्टर साहब यो कस्तो खालको शर्त? तर सबैलाई होइन, होइन, यो कस्तो खालको शर्त? जो बिरामी आफै बिरामी भएर प्रताडित भएर हस्पिटल धाएको छ त्यसलाई फेरि कोभिडको टेस्ट गरेर रिपोर्ट लिएर आइज, इमर्जेन्सीमा लागु अर्कोतिर होइन, अर्कोतिर त्यसलाई फेरि भौताराउने, इमर्जेन्सी पीडामाथि पीडा, यो भएन? होइन, इमर्जेन्सीमा यो लागु हुँदैन। अब सबै अस्पतालले यसो गरेनन्, त्यो तपसिलको विषय हो। तर म सरकारी अस्पताल ट्रमा सेन्टरले यो गरिरहेको छ। होइन, म सरकारीकै कुरा गर्छु। जस्तो पहिला राम्रोबाट जाउँ है त, किनभने अब सबै नराम्रो कुरा गर्नु पनि हुँदैन। जस्तो पाटन हस्पिटलमा एउटा बिरामीको लक्षण छैन,
कन्ट्याक्ट हिस्ट्री छैन भने उसलाई टेस्ट पनि हुँदैन, ऊ नर्मल कोर्समा जान्छ। त्यही मान्छे सुन्नुहोस् है, त्यही मान्छे अर्को अस्पतालमा जाँदा नपर्ने हो नि त, होइन मलाई चाहियो भन्दाखेरि होइन किन गराउँछस् भन्नु नसकिने स्थिति छ। एक बुँदा नम्बर 1 हेर्नुहोस् है समस्या। किन त्यो रिस्क कसले आकलन गर्छ त भन्दा चिकित्सकले गर्छ भनेको छौँ हामीले। उही नै हो डिसाइड गर्ने, र उसले यदि फिल गरे यो मान्छेको टेस्ट चाहिन्छ भन्यो भने किन गराइस् भन्ने स्थिति हाम्रो छैन। जस्तो अर्को डाक्टरले भनिसक्दा पिसिआर परीक्षण पनि हुन्छ, हुनै पर्यो नि। अर्को सम्भावना देख्नुहुन्छ तपाईँ डाक्टर साहब? कस्तो यो त अचम्मको निर्णय भएन? नेपाल मेडिकल काउन्सिलमा यसलाई ठिक भनिरहेको छ। नेपाल मेडिकल काउन्सिलले निर्देशिका जारी गरेको छ। अहिले हामीले निर्देशिकामा अलिकति के परिवर्तन गरेका छौँ भने हिजो चाहिँ हामीले एउटा ज्वरो आएको, सास बढ्ने, कन्ट्याक्ट हिस्ट्री भएको वा थियो। अहिले एन्ड पार्यौँ, यो पनि भएको र पार्यौँ। अब हामी अलि परिवर्तन हुँदैछ, अरबाट एन्डमा गयो, अरबाट चाहिँ एन्डमा गयो। त्यो चाहिन्छ। यति भएकोलाई चाहिँ हामी एउटा ट्र्याकमा लैजाउँ, नभएकोलाई अर्को ट्र्याकमा लैजाउँ भनेर हामी सूचना जारी गरिरहेको छौँ। तर के संवेदनशीलता के बुझिदिनु पर्यो साथीहरूले पनि भने कि एउटा चिकित्सक एउटा नर्स जुन जोखिममा बसेर काम गरिरहेको छ नि उसको डर पनि हेरिदिनु पर्यो। त्यो त मानियो डाक्टर साहब, मेरो राज्य जो चिकित्सकलाई आवश्यक पर्ने स्वास्थ्य सावधानीका उपकरणहरू दिन सक्दैन, पिपी लगायतका सामग्री, त्यो नदिए बापत कोही बिरामी अस्पताल धाउँछ र त्यसलाई थप पीडा दिने काम अस्पतालबाट हुन्छ। यो सही छ? राज्यले पिपी लगायतका स्वास्थ्य सामग्री नदिएका कारण न पिसिआर रिपोर्ट लिए भन्यो नि त्यो डाक्टरले, होइन कि अस्पतालले? पिपीको कुरा निकाल्नुभयो। पिपी जाँच्ने एउटा समिति बनाएको छ, त्यसमा पनि म छु। नेपालमा के रहेछ भने यो मास्क ठिक छ कि छैन भने जाँच्ने मेसिन छैन हामी कहाँ। सुन्नुहोस् कुरा, रियालिटी पनि बुझ्नुहोस् क्या। यो मास्क छ नि, यहाँ लेखेको छ, के लेखेको छ, यो के 95 लेखेको छ होइन, N95 होइन, के अरे KN95 हो क्या अरे, KN95। KN95 ठिक छ कि छैन भने यो छाप्यो, मैले पत्याएँ क्या सर, यो जाँच्ने मसँग छैन, सिधा कुरो छ। त्यसको मेसिन मगाउँदैछौँ हामी अहिले। यो पोरोसिटी भन्छ, यो पानी छिर्छ कि छिर्दैन, हावा छिर्छ कि छैन भन्ने विभिन्न जाँच छन्। अब के गर्यौँ त हामीले भन्दा अहिले हामीले के भन्यौँ भने अहिले सबै चिकित्सकहरू वैज्ञानिक हुन्। किनभने उसले यो चिज त अहिले मात्रै लगाएको होइन, हिजो हामीले एचआइभी लागेको मान्छे नि दबाई गरेकै हो, हेपाटाइटिस लागेको नि दबाई गरेकै हो, होइन अपरेसन गरेकै हो, त्यतिखेर पनि सुरक्षा कवच लगाएकै हो। तर यो अलिक भिन्न ढङ्गको भएको हुनाले उपलब्ध साधन सोधिएछ, त्यो प्रयोग गर्ने मान्छे कन्भिन्सिङ हुनु पर्यो भन्नेतिर गयौँ। अब हाम्रो कम्प्रोमाइज एउटा यो छापलाई विश्वास गरियो, दैव जानुहोस् होइन, ल्याउने मान्छेले जानुहोस्। त्यसो हुनाले के बुझ्नु पर्यो, भएको स्रोत साधनलाई हामीले प्रयोग गरेको हुनाले चिकित्सकहरूले निर्णय गर्ने अधिकार राख्छन्। जस्तो कुनै चिकित्सकलाई यो मानिस लागेको हुनसक्छ भन्ने शङ्का लाग्यो भने जबरजस्ती तैँले उपचार गर्नुपर्छ भन्ने स्थितिमा हामी छैनौँ। त्यस कारण हामीले के भन्यौँ भने संस्थाले सुरक्षा सामग्री उपलब्ध गराउनुपर्छ, चिकित्सकले डिसाइड गर्नुपर्छ भन्ने कुरा निर्देशिका हामीले जारी गर्यौँ। तर यो समान रूपमा किन लाग्न सक्दैन भने यो दिस इज द चार्म अफ मेडिसिन भन्छु कि म। मेडिसिनको चार्म के हो भने तपाईँलाई र मलाई टाइफाइड लाग्यो भने बराबर ज्वरो आउँदैन। डाक्टर साहब मैले सोधेको विषय बरालियो के स्केप भयो? स्केप भएन। मैले के सोधेको भने स्वास्थ्य कर्मी जो आफू ढुक्क एस्योर भएर बिरामीको उपचार गर्न नसक्ने अवस्थामा भएका कारण पिसिआरको रिपोर्ट मागिरहेछ हो। यदि उसलाई सुरक्षा कवच दिएको थियो भने त जो बिरामी प्रताडित भएर अस्पताल पुगिरहेछ फेरि त्यसलाई अब त पिसिआरमा जा, पिसिआर गर्न जाँदा पनि ऊ फेरि सासौँदो छ भने त्यही तपाईँ स्वाब दिँदै जोखिम बढ्ने सम्भावना अर्को होला। यो भौतारी आउने काम, दुःख दिने काम भएन भने मैले त यो सोधेको। राज्यको अभावको पीडा जनताले भोग्ने होइन। आम रूपमा तपाईँले हेर्दाखेरि एउटा मान्छे आयो अनि त्यसको उपचार गरियो, अपरेसन गरियो भन्ने बुझिएला, तर त्यस्तो हुँदैन नि। कस्तो हुन्छ भने अपरेसन गरिसकेपछि कुन वार्डमा राख्ने, पोस्ट अपरेटिभ वार्डमा नि छुट्टै राख्ने कि सँगै राख्ने, किनभने अस्पतालमा त लम्तान देख्नु भएको छ नि त मान्छे, जेनरल वार्डमा राख्ने कि आइसोलेसनमा राख्ने, यो त त्यतिमा सकिँदैन। त्यस कारणले बाहिरबाट हेर्दाखेरि मलाई टेस्ट गरायो उपचार गर्न मानेन भन्न पनि पाइन्छ होला, त्यसो गरे पनि होलान् होइन, यता कता भयो। छैन होइन, तर रियालिटी के हो भने एउटा मान्छे आइसकेपछि ऊ चाहिँ आउने बित्तिकै अनि चट्टा आयो एकदम किला झिकेछु सट्टा झिकेर घर जाने होइन। त्यसमा अथोरिटी बडीको हिसाबले तपाईँले यो जे गरियो ठिक गरियो भने ठिक गरियो नि, सुरक्षा हुनु परेन। त्यो स्वास्थ्य कर्मीको सुरक्षा चाहिँदैन। उसले म सुरक्षित हुनलाई तिम्रो टेस्ट गर, मलाई सुरक्षा। राज्यले
सिर्जना गराएको अभाव अथवा राज्यले व्यवस्थापन सुन्नु गर्न न, राज्य नसकेको भनेको के हो? राज्यले अथवा सरकारले व्यवस्थापन गरिदिन नसकेको समस्या चाहिँ त्यो रोगीलाई दिने भने के होइन, सुन्नु यो न। सोध्दैछु डाक्टर साहब। राज्य भनेको को हो? राज्य तपाईँ हो, म हो, बिरामी हो, सबै राज्य हो। ए बाबा मैले सुन्नु। पिपी दिन सक्छु कसरी म कसले? हो? तपाईँ सक्नुहुन्न त अर्कोले सक्छ नि त, तपाईँ जस्तै जनताले उसले बनाउन सक्छ नि त, नभए मैले कसरी ल्याएँ? त्यस कारणले राज्य सबै यो सङ्कटको बेलामा भएको स्रोत साधन सरकारले लुकाएर पोको पारेर राखेको भए यो एउटा कुरा हुन्थ्यो। भए जति कुरा त अहिले स्थानीय रूपमा प्रयोग उपलब्ध भइरहेका छन्, उत्पादन गरिरहनु भएको छ, साथीहरूले कति प्रयास गर्नुपर्छ। त्यो के अरे पानी छर्किने मेसिन बनाउनु भयो, पिपी बनाउनु भयो, कसैले रेनकोटले काम चलाउनु भयो, त्यो दुःख देख्नु भएको छ तपाईँले? स्वास्थ्य कर्मीले अहिले थोरै यो छाप लागेको पिपी लगाएको छैन नि, त्यो एप्रिसिएट गरौँ। अब अहिले एउटा टेस्ट गराउन माग गऱ्यो भने नहुँदा धेरै तपाईँले अब ठिक छ, यो टेस्टको पिसिआर के पनि छोडिदिउँ, यो ठिक हो भन्ने ठाउँमा लाछाप नि अब लाछा नेपाल मेडिकल काउन्सिलले लगाइसकेछ। लगाइसकेछ। तपाईँले त्यही त अहिले होइन, लाछा पक्ष लिइसक्नुभयो। पछि त किन लिनु पर्यो भने, किन लाछाप होइन भने यसको एउटा गाइडलाइन छ र एउटा चिकित्सकले त्यो भन्ने अधिकार राख्छ। किनभने इन्डिभिजुअल पेसेन्ट, मैले भने इन्डिभिजुअल पेसेन्टमा डाइरेक्ट, जसरी त्यो भन्ने तर इमर्जेन्सी पर्यो। सुन्नुहोस् है, फेरि मैले बाँकी थियो, डक्टरले त्यो भन्ने उसले आवाज राख्ने ठाउँ पाउँछ। आफ्नो मौलिक अधिकार खोसिएको आवाज पनि त त्यो पिपुलले राख्न सक्छ कि मौलिक अधिकार भन्ने एबनर्मल सिचुएसनमा हुन्न। स्वास्थ्य जाँच गर्ने, उपचार गर्ने कम्प्रोमाइज हुन्छ। यस, कम्प्रोमाइज जस्तो अहिले सामान्य बिरामी के गरिरहेको होला, अहिले सोध्दै हुन्थ्यो नि त। त्यही कम्प्रोमाइजको उपज हो आजको ल, दिनमा। कम्प्रोमाइज होइन त? होइन, त्यही कम्प्रोमाइजको उपज हो आजको दिनमा। अस्पतालले हडताल गरेर उपचारै नगराउनु। होइन, त्यो अर्को विषय छ, त्यतातिर अहिले आउँला होइन। तर कम्प्रोमाइज त्यहाँ हुँदैन। कम्प्रोमाइज केमा हुन्छ भने स्रोत साधनमा कम्प्रोमाइज हुन्छ। जस्तो लकडाउन भएपछि त्यसै कम्प्रोमाइज भयो होइन, स्वास्थ्य कर्मी जान पाएन त्यसै कम्प्रोमाइज भयो, साधन छैन त्यसै कम्प्रोमाइज भयो। यी कम्प्रोमाइज त थुप्रो छन् नि। तर के चाहिँ होइन भने यो धेरै रुवाबासी गर्ने विषय होइन मात्रै भनेको मैले। हो चाहिँ के भने रोगी त बिचरा उसलाई सामान्य लाग्छ। रोगीको बकाइदा उपचार भएको छ, कसैले रोगीको उपचार गरेको छैन, डिस्कार्ड गर्यो भने हामी कहाँ आउँ, त्यो जिम्मा म लिन्छु र हामीले कारबाही गरिरहेका छौँ। हामी कहाँ उजुरी परिरहेको छ। तर के चाहिँ होइन भने अस्पतालले हडताल गरेर डाक्टरहरू त बन्द गरेर सेवा नदिकन नेपाल मेडिकल कलेजमा, सुन्नु न, एक ठाउँमा एउटा कुनै घटना घटेको कारणलाई जेनरलाइज गर्न मिल्दैन। यो बुझिदिनु पर्यो। र यदि त्यस्तो घटना भएको छ र हामीसँग आउँछ भने हामी त्यसलाई कारबाही गर्छौँ, गरेका छौँ, हिजो पनि गरेको थियौँ, अहिले पनि गरिन्छ। तर यसको अर्थ साथसाथै के हो भने स्वास्थ्य कर्मीको सुरक्षाको विषय हामी नजरअन्दाज त गर्दैनौँ। एउटा कुरा यो बिचमा तपाईँहरूको क्षेत्राधिकारभित्र स्वास्थ्य कर्मीको सुरक्षाको विषय पर्छ कि रेगुलेट गर्ने विषय पर्छ? रेगुलेट गर्ने विषय पर्छ। अब यो सुन्नुहोस्, अब तपाईँले कुरा निकाल्नुभयो। अब अहिले के भइरहेछ भने 5वटा व्यावसायिक काउन्सिल छन्, 5वटा होइन, जसले फार्मेसी, नर्सिङ, आयुर्वेद, स्वास्थ्य कर्मी र डाक्टर हेर्ने 5वटा छन्। यो 5वटाले अस्पताल हेर्न पाउँदैन। अनि हामीले यो इमर्जेन्सी लागेपछि त्योभन्दा अगाडि एउटा के हामीले सुरुवात गऱ्यौँ भने अन्तर काउन्सिल समन्वय समिति हामीले बनायौँ आफ्नै पहलमा, मन्त्रालयसँग अनुमति माग्यौँ र यसमा तपाईँले स्वास्थ्य मन्त्रालय र डिडिए औषधि व्यवस्थापिका थप्नुभयो भने त्यो अलिक पूर्ण हुन्छ। किनभने त्यहाँ अस्पताल हेर्ने पनि भयो, दबाई हेर्ने पनि भयो र व्यवसाय हेर्ने पनि भयो भनेर हामी नेपाल मेडिकल कलेजमै पनि एउटा घटना हुँदा हामी गयौँ। अस्तिको कोभिडमा उपचार कसरी छ, हब हस्पिटलले के गरेछ, यो पनि हामी सबै सिभिल हस्पिटल, पाटन हस्पिटल, आर्मी हस्पिटल, हामी सबै ठाउँमा गयौँ। यो हेरेर हामीले रिपोर्ट बुझाएको। किन यो संयुक्त गरियो भने चाहिँ कम्प्लिट हुन्छ। तर तपाईँले मलाई मेडिकल काउन्सिल मात्रै भन्नुभयो भने चिकित्सकले गरेको उपचार अथवा उसको आचरणसँग मात्रै म सम्बन्धित हुन्छु। मैले अस्पतालमा किन यो बेड भयो, किन यो साँगुरो भयो भन्न पाउँदिनँ। त्यस कारणले यसलाई एकीकृत रूपमा जानुपर्छ भनेर अहिले एकछिन त्यो अहिले नीतिमा परेको छ। नीति तथा कार्यक्रममा यसलाई एपेक्स बढी बनाउने, यसलाई एकीकृत बनाउने, यो हामीलाई सुपरभिजन गर्न गाह्रो हो भन्ने चाहिँ महसुस भएको छ। तपाईँले ठिकै कुरा उठाइदिनु। रेगुलेट गर्ने निकाय हो भने नेपाल मेडिकल कलेजमा त हडताल छ। हजुर, त्यो रेगुलेट गर्नु पर्दैन कि? हडताल अब अहिले चाहिँ उहाँहरूले एउटा खास ढङ्गको प्रोटेस्ट गर्नुभएको छ, त्यसको लागि मन्त्रालयमा वार्ता पनि थियो। म त्यही ठाउँबाट उठेर आउँदैछु। अब त्यहाँ के भयो भने एकजना बिरामीको आफन्तले अब कुनै आवेगमा आएर एकजना स्वास्थ्यकर्मी चिकित्सकलाई हातपात गरेको विषय छ। त्यो विषयमा होइन, सुन्नु न, पुलिस मुखदर्शक होइन, हातपात गरेको विषय आयो। तर अब अर्को चाहिँ के छ भने त्यो हातपात गर्ने मान्छे अहिले क्रियामा बस्नुभएको छ भन्ने पनि कुरा आएको हुनाले यो चिजलाई चाहिँ त्यहाँको स्थानीय निकाय मन्त्रालयहरूले
क्लोजली वाच गरिराखेकै छ, कारबाहीको दायरामा आउँछ भन्ने छ। तर के भयो भने एक किसिमको त्रास त भयो नि। होइन, त्यसलाई जसको आफन्तको मृत्यु भयो ऊ क्रियामा बसेको छ, सामान्यतः हस्पिटल लगिन्छ मानिस बचाउनकै लागि हो। क्रियामा बसेको मानिसलाई पनि अब जेल हाल्ने के गर्नु? त्यस्तो भनिएन नि त, त्यस्तो भनिएन। यहाँ त पक्ष दुईवटा छ नि त। जस्तो स्वास्थ्यकर्मीले म असुरक्षित भएँ, मलाई कुट्यो, ऐया आफू त गर्न पाउँछ होला नि त। होइन डाक्टर साहब, तपाईँ त रेगुलेट गर्ने निकायको दृष्टिकोणले म तपाईँलाई सोध्दैछु। मैले बुझेँ। रेगुलेट गर्ने निकाय तपाईँ हो भने त्यो अस्पताल किन बन्द छ? त्यहाँका चिकित्सकहरूले किन चाहिँ सेवा दिइरहेछन्? यो कहिलेबाट सुरु हुन्छ? यो त जवाब तपाईँ दिनु पर्यो। होइन, सेवा त पुरै बन्द छैन। हडताल छ त, हडताल छ त, पुरै त बन्द छैन नि त। होइन, अहिले त्यहाँ गएका बिरामीले उपचार पाइरहेछन्, तपाईँ यो सुरु गर्न सक्नुहुन्छ? अहिले इमर्जेन्सी हाम्रो फोन लाइन ओपन गरौँ। होइन, ठिक छ, यो कुरो डिक्लियर त भइहाल्छ नि। अहिले इमर्जेन्सी बन्द छ त, त्यहाँ छैन नि त। उपचार भएको छ त, त्यो चाहिँ सुरु गर्न सक्नुहुन्छ? रेगुलर उपचारमा बाधा पुगेको छ, त्यसको लागि यो रेगुलर गर्नुपर्छ भनेर हामी पहल गरि पनि रहेछौँ। तर के हुन्छ भने यो अहिले नौलो चिज पनि होइन, आज मात्रै भएको हो र यो। त्यही त अथोरिटी बडी तपाईँहरू हो। अथोरिटी बडीको नि एउटा समय सीमा छ, एउटा चाहिँ अधिकारको कुरा छ। अब त्यो मान्छेलाई मैले पक्रिने हो र होइन नि त? मान्छे पक्रिने, अस्पतालको सेवा बन्दोबस्त सुचारू गराउने त, ताकेता गर्ने, त्यो सञ्चालनमा ल्याउने त जिम्मा त तपाईँको होला। त्यो चाहिँ गरिरहेछौँ एकदम। पत्र लेखिएको छ, किन बन्द भयो, के कति कारणले घटना घट्यो भनेर काउन्सिल यसमा जागरुक छ। तर मैले अघि के भने यो काउन्सिल मात्रै होइन, किनभने अस्पताल सञ्चालन गर्ने अस्पताल सञ्चालक निर्देशिकाले गाइड गर्छ, त्यो मन्त्रालय। औषधिको कुरा औषधि व्यवस्थापन विभागले गर्छ। अरू नर्स प्यारामेडिक्सहरूलाई छुट्टा छुट्टै ढङ्गबाट हेरिन्छ। त्यसैले हामीले हेर्ने भनेको चिकित्सकको दायरासम्म हो। तर के अलिक बेसी जिम्मेवार हामी होलाौँ भने स्वास्थ्य संस्थाको लिडर डाक्टर नै हो। त्यस कारणले त्यो लिडरै ठिक हुनु पऱ्यो नि त पहिला। त्यो अर्थमा मानियो र हामी गरिरहेछौँ। कहिलेदेखि त्यो नियमित सेवा दिने अवस्थामा पुग्छ त? मलाई लाग्छ अब भोलिदेखि बन्द हुन्छ होला। बन्द होइन, खुल्ला? बन्द भनेको हडताल चाहिँ बन्द, मतलब विरोध बन्द भनेपछि भोलिदेखि। मेरो अनुमान हो, मेरो विचारमा। म तपाईँकोमा यहाँ त्यहीँबाटै आउँदैछु। एकदम अथक प्रयास छ हाम्रो। यता काठमाडौँ मेडिकल कलेज, हजुर, केएमसी सिनामङ्गलको, सिनामङ्गल मात्रै होइन अरू पनि जोडिए। होइन, सिनामङ्गलकै विषय। हजुर, दुईजना, एकजना डाक्टर एकजना नर्स। हजुर, हिजो मन्त्रालयले 4 जना भनेको थियो, आज अस्पतालले 2 जना मात्रै भनेको छ। अरू 2 जना बिरामी चाहिँ कोभिडका थिए, त्यसकारण 4 जना भनौँ। त्यो पनि अनिश्चितकालका लागि बन्द भयो। अब तपाईँले म जीवन बचाउँछु भनिरहेछ भने त्यो मानवीयता हेर्नु पर्ने होला। यो चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको छ। यो विषय अब त्यो हस्पिटल त अनिश्चितकाललाई बन्द भइसक्यो केएमसी यता। यो अलिक मिसअन्डरस्ट्यान्डिङ भएको छ। के भयो भने पहिला तपाईँले सुन्नुभयो होला, यो हस्पिटलमा एउटा कोभिड पोजिटिभ भएपछि त्यो अस्पताल सिल, सुन्नुभयो होला नि, सिल गऱ्यो। यो नचाहिने कुरा, त्यो शब्दै गलत। त्यो सिल हुँदैन क्या। त्यो अनिश्चितकाललाई त हस्पिटल आजबाट बन्द छ होइन। सुन्नु न, यो त यसलाई चाहिँ के छ भने प्राविधिक कुरा उठेपछि प्राविधिक ढङ्गबाटै बुझौँ न भन्न खोजेको मात्रै हो मैले। जस्तो के हो भने एउटा मान्छे त्यहाँ पोजिटिभ देखिसकेपछि उसको संसर्ग, उसले गएको डिपार्टमेन्ट, उसले भेटेका मान्छे त सकेसम्म त हामी ट्रेसिङमा ल्याउनु पऱ्यो नि। त्यो समयको लागि, त्यो अध्ययनको लागि, त्यो सुरक्षाको लागि केही समयलाई बन्द गर्ने हो। तर यो अनिश्चितकाल बन्द होइन क्या, त्यो मात्रै सम्झाउनु खोजेँ मैले। अब अहिले त के हुन्छ पछाडि भनेको नभएकोले त अनिश्चितकाल हो, अनिश्चितकाल। तर सकेसम्म छिटो खुल्छ, त्यसरी सधैँ बन्द कहाँ हुन्छ? त्यसै त तपाईँले टिचिङमा पनि सुन्नुभयो त्यो कुरा। त्यही कारण हामीले भने यो शब्द गलत छ, यो प्रयोग नगर्नुहोस्। यो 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 शब्दले मिसअन्डरस्ट्यान्डिङ भयो। पहिला त एकदम सिल थियो नि त, सुन्नुभएको होला। त्यो सिल भन्ने होइन, त्यो घेरा इन्फेक्सन कन्ट्रोल गर्ने अथवा त्यसको सीमितता गर्ने कुरालाई केही समयलाई स्थगित गर्ने हो। तर भनियो के सिल गर्यो, मानौँ कि एकदम पुरै गरेर त्यो के भन्छ क्राइम सिन भने जस्तो सिल गरेको भने जस्तो नबुझौँ न, त्यस्तो होइन। कसैले एकपल्ट त्यो प्रयोग गर्यो त्यो शब्द भने अहिले हामीले त्यो प्रयोग नगर्नु भनिसकेका छौँ। तपाईँ आफै पनि एउटा चिकित्सक भएको नाताले हजुर, चिकित्सकको सुरक्षाको विषयमा बोल्नु चाहनुहुन्छ? प्रश्न सोधौँ। चिकित्सकको सुरक्षा रेगुलेट गर्ने विषय मात्रै दुई खाले सुरक्षा छ नि। एउटा रौतहटको राजपुरमा आज 2 जना कुटिए क्वारेन्टाइन, स्वास्थ्यकर्मी भन्ने सुरक्षा। यो विषय त तपाईँसँग पर्दैन, प्रहरीले हेर्ने होला। यो विषय पर्दैन, तर हाम्रो पेशागत हिसाबले त तपाईँ पनि एउटा चिकित्सक, रेडियोलोजिस्ट। यस्तो हो, अहिले यो विषय कसरी आएको छ भने मन्त्री परिषदले ड्युटीमा भएको स्वास्थ्यकर्मीलाई
सुन्नुहोस् है एकछिन। ड्युटीमा भएको सुरक्षाकर्मीलाई जस्तै गरी कारबाही हुन्छ कुटियो भने भनेको छ। हो त्यो चाहिँ सरकारी व्यवस्था भयो होइन। अब यसलाई लागू त काउन्सिलले गर्न सक्दैन, कसरी गर्छ? पुलिसले गर्छ। त्यस कारणले कानुनी व्यवस्था त्यो ढङ्गले आइरहेको छ र यो चाहिँ हाम्रै प्रयासमा भएको, यो सबै साथीहरूको प्रयासमा भएको। त्यही त अब कुरा के आयो भने नि डाक्टर साहब, चिकित्सकलाई रेगुलेट गर्ने त निकाय तपाईँहरू, हजुर पुल पनि छैन, बाढी आयो पारी तर्नै पर्छ जसरी पनि भनेर ठेल्न खोजे जस्तो हो, त्यो पनि त पक्कै नहोला। त्यही त छैन। चिकित्सक बच्यो भने न अरूको जीवन बाँच्ला। त्यही त अघि पिपीको कुरामा मैले, टेस्टको कुरामा त त्यही त भने त मैले, त्यो त हो त, चिकित्सक त बाँच्नै पर्यो, तर उसलाई पर्याप्त पेसेन्ट मरोस् होइन, मरोस् होइन। यो के बुझ्नु पर्यो भने चिकित्सक सुरक्षित हुनु भनेकै बिरामी सुरक्षित हुनु हो। बिरामी सुरक्षित हुने चिकित्सक सुरक्षित हुनु। त्यसकारण पिपीतिर जोड दिउँ, बरु पिसिआर को परीक्षण त अझ महँगो पर्ला पिपी भन्दा। अब अर्को कुरा म भन्छु, इकोनोमिकल्ली खोज्ने भने त्यो पनि त हुन सक्ला नि। अब अथोरिटीको हिसाबले के हो भने कतिपय ठाउँमा के पनि भएको छ भने हामीले किन गाइडलाइन बनाउनु पर्यो भने सबै विद्वान हुनुहुन्छ चिकित्सकहरू, तर के छ भने सबै चिकित्सकलाई, सबै स्वास्थ्यकर्मीलाई त्यही ढङ्गको पिपी चाहिँदैन। म अहिले पनि भन्छु, सामान्यतया ग्लोभ्स, मास्क र गगल्सले पुग्छ, सामान्यतया। सो सिम्पल, हेर्नुहोस् होइन, त्यति भए पुग्छ। तर के छ भने यो जब रोगहरू बढ्दै जान्छ, पाउनु न, तपाईँ एनएसटीमा काम गर्नुहुन्न भन्ने नि हो तपाईँ, ल भिडियो गरेर सुन्नु न, अल्ट्रासाउन्ड सुन्नु न, अल्ट्रासाउन्ड गर्दा त तपाईँ नजिकै गरेर गर्नुहुन्छ नि, बुझ्नु भएन? म त लट्ठीले अल्ट्रासाउन्ड त गर्दिनँ नि, हातैले गर्ने हो। त्यस कारणले नजिकै हुन्छ। त्यस कारणले त्यो बिरामीको अवस्था हेरिकन कति सुरक्षित हुने भन्ने कुरा छ क्या। र मैले खालि के मात्रै, सबै मान्छेलाई एकै खालको पिपी चाहिँदैन। जस्तो शङ्कास्पदलाई एक खालको, शङ्कास्पद नभएकोलाई अर्को खालको, इन्फेक्टेडै भएकोलाई एक खालको, बुझ्नुभयो? अलिक सङ्क्रमित भएको चिकित्सालाई अर्को खालको, यो त क्याटेगोरी छ नि। तर के चाहिँ हो भने एउटा त्रास त छ, एउटा त्रासको कारणले सबैलाई मलाई एकै खालको पिपी चाहियो भन्ने डिमान्ड पनि छ। यो कुरा तपाईँको ठिक हो, तर अब हामी के भन्न सकिरहेको छौँ होइन, तँलाई चाहिँदै चाहिँदैन भन्न चाहिँ हामी किन सकेका छैनौँ भने उपचार गर्ने मान्छे त उही हो नि, त उसको सुरक्षा पनि हाम्रो दायित्व हुने भएको हुनाले कति चिजहरू हामीले चिकित्सकै जिम्मामा छोडेका छौँ। र यो गाइडलाइनहरू बनाउँदा अर्को पनि भन्छु, जस्तो अहिले इएनटीको, दाँतको जति गाइडलाइन बनाएको छ त्यही विषयका विशेषज्ञहरू राखेर काउन्सिलले नेतृत्व गरेर गाइडलाइन बनाएको छ र त्यो गाइडलाइनलाई मन्त्रालयमा पठाएपछि मन्त्रालयका विज्ञहरूले हेरेर त्यसलाई इन्डोर्स गर्ने गरिराखेका छौँ अहिले, र यो फ्लोमा छ, यो चलिरहेछ। र पहिला बनाएको गाइडलाइन पनि हामी परिवर्तनको क्रममा छौँ। त्यस कारणले मैले अघि भने यो कोभिड के गर्दा हुन्छ भन्ने कुरामा, परिस्थितिजन्य कुरामा पनि हामी आएको छ। तपाईँलाई म अर्को इन्ट्रेस्टिङ कुरा सुन्छु, अमेरिकाले क्राइटेरिया चेन्ज गर्यो यो सकिएपछि, कसले लाउने भनेर, कसले कुन लाउने भनेर। यो त भएको चिजमा हामी एडजस्ट गर्ने हो नि। त्यसकारण के गर्यो त कुरै नगर्नु, राष्ट्रपति त मार्क्सै लाउँदिन भनिरहनु भएको छ हो। भनेपछि त्यहाँ त के छ नि, होइन के छ होइन, त्यहाँ पनि वैज्ञानिक छन्। त्यहाँको जस्तो परिस्थिति हो भने त अमेरिकामा त उसले खोजी मानिसको पिसिआर परीक्षणै गरेका छैन। जति आउँछन् हामी सक्छौँ भनेर दावाका साथ। नेपालमा त खोजी मानिसको परीक्षण गरेको हो। मैले भनेको क्राइटेरियाको कुरा परिवर्तन हुन्छ भन्ने सन्दर्भमा मैले तिनलाई जोडेको, राष्ट्रपतिलाई जोडे होइन। मैले जोडेको के भने अहिले क्राइटेरिया कसले के लाउने अहिले कुरा निकाल्नु पनि, त्यो कारणले मैले यो कुरा जोडेको मात्र। डाक्टर साहब, अब लकडाउनका कारण, कोरोनाका त्रासका कारण मानिसको जीवन अब भन्दा पनि अर्थतन्त्र ठुलो भन्नेतर्फ पनि व्यापारीहरू पुगिसके। उनीहरूले दिएको चेतावनी र धम्की कार्यान्वयन यदि हुने हो भने भोलि 11 बजेबाट पसलहरू खुल्नेवाला छन्। हजुर, खुल्नेवाला छन्। अघि तपाईँले दिएको चैतिरको आकलन अनुसारको चेतावनी यस्तै खालको हेलचक्राइ गर्ने पनि त्यो नपुग्ला भन्न पनि नसकिएला फेरि, होइन? अब त्यति मात्र छैन, धेरै मानिसहरूको भविष्यको विषय पनि जोडिएको छ यो होला। पढाइ छैन, पढ्न गएका डक्टर भएर आउँछौँ भन्ने कार्यक्रम फर्किएका छन्। जोखिम बढेपछि चीनबाट तपाईँहरूले पनि ल्याएको, सरकारले ल्यायो, विभिन्न मुलुकबाट आइरहेकै परिस्थिति छ। ती मानिसले कोर्स पनि सकेका छैनन्। यहाँ इन्टर्नसिप गर्न दिनु पर्यो भनेर तपाईँलाई दबाब दिएको भन्ने सुनिएको छ। लगानी भइसक्यो, पैसा पनि खर्च भएको छ, अब फर्केर गएर कोर्स कम्प्लिट गर्न सक्ने उनीहरूको परिबन्धमा फँसेका छन्, त्यो पनि छैन। यिनीहरूको व्यवस्थापकीय पाटो कसरी हुन्छ? तिनीहरूलाई इन्टर्नसिप गर्न दिने हो, नदिने? मलाई तपाईँले यस नम्बर सोधेको हुनाले भनेको, तर अब म आउँदैछु। के गर्ने भन्दा 2008, आज 2020 भयो नि त, 2008 को निर्णय हो यो कि कुनै पनि विद्यार्थी जुन युनिभर्सिटीमा पढ्यो
ती आफ्नो पढाइसकेर आउनुपर्छ, जसमा इन्टर्नसिप पनि पर्छ। अनि पाउनु डाक्टर साहब एकैछिन यहाँ तपाईँलाई सोधेँ, तपाईँले 2008 को सिचुएसन होइन 2008 को सिचुएसन र त्यो त नर्मल अवस्थाको विषय होला नि त यी सबै। थिएन, आमै त्यो 2008 ल्याउनलाई 4 वर्ष सङ्घर्ष गरे हो। मन्त्रालयमा कति घेराउ भयो, कति चाहिँ मतलब झमेला भयो, त त्यसको के हिसाब किताब छ र? नर्मल अवस्थाको त्यतिखेर नर्मल थिएन, त्यतिखेर रोक्दाखेरि पनि नर्मल थिएन ठ्याक्कै भन्ने हो भने। त्यही भएर काउन्सिलले के गर्यो भने, मैले किन भने काउन्सिलले अस्ति आइतबार पूर्व अध्यक्ष, पूर्व उपाध्यक्ष, संस्थानहरूका डिन, सबै प्रतिष्ठानका डिनलाई बोलाएर यो के हो, यो यसरी माग आइरहेछ, यो हुने हो कि नहुने हो भनेर उहाँहरूसँग काउन्सिलले ओपिनियन लिएको हो। ओपिनियन लिँदा धेरै जसोको कुरा के थियो भने यो क्षमताभन्दा बाहिरको कुरा हो, यो त्यसै बन्द गरेको होइन, किनभने त्यो चाहिँ इन्टर्नसिप गर्ने भनेको कुनै तपाईँलाई त्यो हाजिरी होइन क्या, त्यो सिक्लाइ हो, त्यो बिरामी हेर्नुपर्ने हो। त्यस कारणले यहाँ दिन गाह्रो छ एउटा। दोस्रो, त्यसमा दिने केही छुटहरू जस्तो के भनेको छ भने वर्षको मतलब एउटा कोर्समा 10% भनेपछि वर्षको 30-35 दिनसम्म बिदाको अवधि है, त्यसलाई केही छुट दिन सकिने भन्ने एक खालको प्रावधान कानुनी रूपमा छ। तर यो 35 दिनले कसैलाई पुग्नेवाला छैन, एक। दोस्रो, तपाईँ आजको नोटिस हो कि हिजोको नोटिस हेर्नुहोस्, चिकित्सा शास्त्र अध्ययन संस्थाले MBBSको विद्यार्थी पास जुन गरेका थिए तिनलाई इन्टर्नसिप सुरु हुनुपर्ने हो। अहिले उसले के नोटिस निकाल्यो भने आइओएमले सबै उसको एफिलिएटेड कलेजलाई कोभिड खुलेको 15 दिनपछि मात्रै इन्टर्नसिप सुरु गर्नु भनेर परिपत्रै गरिसक्यो। कारण के भन्दाखेरि अहिले बिरामी छैनन्, उपचारको राम्रो प्रबन्ध छैन। जस्तो अहिले भनौँ न ENT, दाँत, छाला, आँखा त बन्दै छ क्या, मतलब बन्दै छ क्या। अब सिचुएसन 1, सिचुएसन 2 तपाईँ हेर्नुहोस्, 3 वर्ष कोर्स हुन्छ रेजिडेन्सी विशेषज्ञको, 3 वर्षको जाँच भइवरी 3 महिना भइसक्नु पर्थ्यो। अहिले हाम्रो डाक्टरको 3को जाँच भएको छैन, नयाँको इन्ट्रान्स लिन सकिएको छैन भनेपछि यहाँ देशभित्रकै हेर्नुहोस् न तपाईँ, अब बाहिरको त हामीले सोच्नै भएको छैन। त्यस कारणले अहिलेसम्म दिने व्यवस्था छैन भनिएको मात्रै हो, त्यो भन्दाखेरि दिँदैन भन्ने सुनियो क्या। तर खास के हो भने अहिले उहाँहरूको बारेमा हामीले निर्णय गरेका छैन कि अहिलेसम्म दिन किन सकिँदैन भन्दा अहिलेसम्म नदिने व्यवस्था छ र आफ्नै व्यवस्था गर्न सकेको छैन, एक। र दोस्रो कुरा के हो भने यो जुन पढाइ छुटेको अथवा समस्या परेको यो चीनमा मात्रै होइन, बङ्गलादेशमा मात्रै होइन, संसारभरि हो। त्यही कारणले जुन दिन नर्मलाइज होला, फर्किनै सक्ने नसक्ने स्थिति होला कि नहोला त्यो हामीले अहिले भन्न सकिँदैन, कहिले खुल्छ भन्न सकिँदैन। त्यस कारणले एउटा सर्टेन पोइन्ट आइसकेपछि निर्णय गर्नु उपयुक्त होला। त्यसै हुनाले अहिले चाहिँ के हो त, इन्टर्नसिप दिने कि नदिने भन्दा नदिने। किन नदिने? क्षमता छैन, त्यही क्षमता नभएर सारा चिज बन्द गरेको, यो त थाहा छ नि त। अहिले स्कुल खुल्या छ र? त्यही नभएर तपाईँलाई प्रश्न गर्दैछु हो, मैले त्यही त मैले प्रति प्रश्न गरेँ के भने अहिले स्कुल खुल्या छ र छैन, अहिले दोकान खुल्या छ र छैन भनेपछि इन्टर्नसिप पनि खुल्दैन। त्यस कारण यो सामान्य अवस्था हुँदा त दिन नसकिएको, झन् यस्तो भयावहमा कसरी दिन सकिन्छ? सामान्य अवस्थामा त त्यो मागै थिएन नि विदेशमा, किन्दैन हुनु। अब एकदम गजब थियो नि, कत्रो लडाइँ भयो, तपाईँलाई हिस्ट्री थाहा रहन्छ। लडाइँ घेराउ कति सङ्ख्या छ त्यस्तो, ताकि यदि दियो भने त यदि दियो भने हो। अब यही कुरा बताउनुहोस् त, कति सङ्ख्या छ? यो सङ्ख्या कति छ भने MBBS अथवा अन्डर ग्रेजुएट पढ्ने विद्यार्थीको सङ्ख्या करिबन 700 छ विदेशमा। त्यो सालको है, फेरि अहिले त त्यत्रो धेरै होइन। अहिले आएर इन्टर्नसिपको माग गर्नेहरूको सङ्ख्या यदि अनुमति दिने भने कति सङ्ख्या छ? अनुमति 700 छ। अब PG को छ झन्डै 400, 7-4 1100। अब तिनलाई पढाउनै नसकेर पठाएको हो खासमा त यहाँ नसकेरै पठाएको त हो नि, त्यहाँ क्षमता छ उतै जानुहोस् भने त हो नि, यहाँ पढाउनु सक्ने भए त यहीँ पढाइहालिन्थ्यो भनेपछि एक त क्षमता पहिल्यै छैन भन्ने थाहा छ होइन। अहिले अप्ठ्यारो परेको चाहिँ हाम्रो अनुरोध के हो भने यो अप्ठ्यारो तपाईँहरूलाई मात्रै होइन, यो अप्ठ्यारो यहीँ हुने विद्यार्थीलाई पनि छ, हामीलाई पनि छ, सबैलाई छ। त्यस कारण अलिक धैर्य गरौँ। भोलि पर्सि चाइना नखुल्ने त हुँदैन नि त, एक दिन त खुल्छ नि त, अलिक ढिलो खुल्ला। त्यस कारणले यो पीडा सबैलाई परेको हुनाले त्यो पीडामा सहभागी हौँ भन्ने मात्रै हाम्रो कुरा हो। जस्तो अहिले नेपालमा पढ्ने इन्डियन विद्यार्थी, म सजिलो बनाइन्छु, नेपालमा पढ्ने इन्डियन विद्यार्थी भारत गएको छ नि, त्यो आउन सकेका छैन। अब त्यो भारत गएको विद्यार्थीलाई इन्डियाले इन्टर्नसिप गराउँछ त? त्यहाँ पढाइदिन्छ? पढाउँदैन भनेको त्यो सीमितता सबै ठाउँमा छ। यो अब यो चाइनाबाट आएको मात्रै हामीलाई दिएन, हामीलाई किन ल्याइस् भन्नु परेन। यो त ज्यान बचाउन आएको नि, यो त अप्ठ्यारो परेर आएको नि, यो त अनि अर्को कुरा सुन्नुहोस्, अब हामीलाई समस्या अर्को पनि पर्छ के भने जति विद्यार्थी नेपालमा आएका छन् झन्डै उस्तै विद्यार्थी विदेशमै छन्। फेरि अहिले पनि चाइनामा छ क्या विद्यार्थी, सबै 100% आएको होइन।
भनेपछि दुईतिर छ। अब कसैको 3 महिना पुगेको छैन, कसैको 1 महिना पुगेको छैन, कसैको 9 महिना पुगेको छैन भनेपछि एकरूपता पनि छैन। त्यसो हुनाले अहिले हामीले फ्ल्याटली दिने नदिने भन्ने निर्णय गर्नुभन्दा पनि अहिलेसम्म दिने व्यवस्था छैन भनिएको। उदाहरण चाहिँ मैले आइएमको किन दिएको भने नेपालमा पनि स्थिति चाहिँ भयावह छ। यसको अर्थ दिने सम्भावनै छैन तपाईँको तर्क? अहिलेसम्म गाह्रो छ। नेपालकै अवस्था त्यो छ। अब कहाँ विदेशमा गएर पढेर सजिलोको लागि उता गएर पढेका हैसियत भएकाहरूलाई कहाँ यहाँ दिने भन्ने खालको तपाईँको तर्क? त्यस्तो पनि होइन। फेरि लगभग त्यही त हो नि। यो भाषा मिलेन, भाषा मिलेन। क्षमता नहुनु र दिन्न भन्नु फरक कुरा छ। यो त्यसो भने होइन। मैले के भने हाम्रो क्षमताको सीमितता भएको हुनाले अहिले हामी त्यसबारेमा निर्णय गर्न सक्दैनौँ। तर निर्णय नगर्नु भनेको के हो भन्दा नदिनु नै हो। पोस्ट ग्रेजुएट गरेर आएको सङ्ख्या त कम छ, तिनीहरूलाई त 400 हारी होइन। यस्तो छ, उहाँहरूले के भनिरहनु भएको छ नि, होइन हामीलाई अब होइन एउटा कुरा नि डाक्टर एउटा कोभिड जो ती 700 हुन्, 1100 हुन्, 1200 हुन्, डाक्टर त हुन्। पोस्ट ग्रेजुएट गर्ने त डाक्टर त्यही त हुन् नि। त्यो भनेको 400 को सङ्ख्या छ। अर्थात् अरू पनि अब ती 700 पनि पछाडि भविष्यका सबै आएका छैनन्, कति उतै होला नि, भविष्यका डाक्टरै हुन्। तिनले आएर सेवा दिने त उहीँ बसेर सेवा दिने नि, नेपालमा आएर सेवा दिन्छ भोलि पर्सि। त्यही त अहिलेको सेवा त वैध हुँदैन नि त। त्यो त तपाईँ पनि लिनुहुन्न नि कि लिने? त्यो त हुँदैन। अस्पतालहरूले त अब ओजेटीमा काम गराएको मानिसहरूले त ए यो ओजेटी हो, यो इन्टर्नसिप हो कहाँ भन्छ? कसैले त छन् त्यस्तो हुँदैन, त्यस्तो गरिँदैन। त्यस्तो त्यो त झेली काम हो। जसको जे क्षमता जे हो त्यो गर्ने। जस्तो अहिले उहाँहरू भोलिन्टियर काममा लाग्नुहोस्, सहयोग गर्नुहोस्, यो त कसैले रोकेको छैन नि, होइन। तर अब लाइसेन्स लिम, हामीलाई इन्टर्नसिप गरिदिउँ भनेपछि इट्स टु टेक्निकल, होइन। त्यहाँ शिक्षक हुन्छ, त्यहाँ विषय हुन्छ, त्यहाँ बिरामी हुन्छ, यी सबै मिल्दा नै इन्टर्नसिप हुने हो। त्यसो हुनाले यो विषय त्यस्तो सुनिएको हो। हामीले नास्ति भन्नै परेन। अहिलेसम्मको व्यवस्थामा नदिनेछ त्यो कुरा मात्रै मैले भनेको हो। किनभने दिने भन्ने निर्णय नभएका दिनसम्म नदिने नै हो नि त। त्यही कारण सुन्दा मात्रै त्यस्तो परेको हो। तर यो पुरै नेगेटिभ, होइन, कहाँ हुन्छ तिमीहरूलाई, यो हुँदै हुँदैन, छिछि दूर दूर गरेको होइन। खालि मैले के उदाहरण भनेको भने नेपालकै अवस्था यस्तो दुरावस्था छ। नेपालकै विद्यार्थीहरू इन्टर्नसिप गर्न सकेका छैन। अस्ति इन्टर्न गरिरहेका विद्यार्थीलाई काठमाडौँ युनिभर्सिटीले 1 महिनासम्म सबैलाई माइनस गर्यो। अहिले पनि काठमाडौँ युनिभर्सिटी टियुका चाहिँ डेन्टल कलेजहरू खुलेका छैनन् पूर्ण रूपमा। किनभने त्यो एरोसोल भन्छ नि, त्यो दाँत सफा गर्दाखेरि चाहिँ अझ धेरै सर्छ क्या। भनेपछि करिब करिब बन्दैछ इमर्जेन्सी बाहेक भन्नाले हामीसँग त्यो क्षमता रहेन अहिले तत्काल छैन। हजुर हजुर नर्मल अवस्थामै पनि नेपालकै व्यवस्थापनमा चुनौती थियो। अब अहिले त झन् अप्ठ्यारो भयो। अन्त्यमा अब है हजुर 2.5 महिनादेखि त लकडाउन छ। हजुर सामान्य जीवन छैन। हजुर हामी नै कार्यक्षेत्रमा आउँदा त पौँठेजोरी खोज्दै आउनु परेको अवस्था हुन्छ कहिलेकाहीँ। हजुर अर्थात् मानिसहरूको जीवन असामान्य तवरले गुज्रिरहेको छ सारमा भन्दा। हजुर वीरगञ्जतिर सोमबार व्यापार व्यवसाय चलाउनु पर्यो भनेर प्रदर्शनै भयो। जोरपाटीतिर हिजो अस्ति तपाईँले देख्नुभयो। भोलिबाट त पसलै खोल्छौँ भनेर चेतावनी पनि दिइरहेछन्। अब यहाँ दुई खालको पोइन्ट अफ भ्यूबाट यति बेला लजिकहरू आइरहेको छ। हजुर तपाईँहरू जस्तै एक खालका चिकित्सकले हिजो अस्ति हाम्रै कार्यक्रममा के भनिराख्नु भएको छ भने संसारमा रुगाखोकीबाट यति मानिसहरू मरिरहेछन्, यो एउटा फ्लू नै जस्तो हो, यस्तो गरिराख्नु कहाँ जरुरी छ र? अरू मृत्युबाट नेपालमा अथवा विश्वमा मर्नेको एकपटक मृत्युदर हेर्नुहोस् त, हुनुहुन्छ भन्ने खालको उहाँहरूको तर्क छ एक खालको। अर्को खालको हैट भयावह, यो त सकिन्छ नै, सकेसम्म घरबाट बाहिर ननिस्क्यौँ, यो सम्मको तर्क। अर्थात् त्यहाँ दुईतर्फ आफैमा कन्ट्राडिक्टरी छ यो कुरा। सरकार फेरि जतिसक्दो आफ्नो नागरिक बचाउने तर्फै कसरत गरिरहेको छ, त्यो दायित्व पनि हो। सरकार छक्क परिरहेछ भन्छु म त। अब तपाईँको फिडब्याक के त? यी मानिसहरू व्यवसाय गर्न पाउनु पर्यो पनि भनिरहेछन्। अर्कोतर्फ सरकारले ऐजिराखेको छ फेरि खबरदार यो मितिसँग पैसा तिर भनिसक्यो कर, त्यसले पनि उनीहरू आतिर अब पसल खोल्नेतिर लागेका हुन सक्लान्। यो के हो त? एकातर्फ स्वास्थ्य सङ्कटकाल, अर्कोतर्फ राजस्व तिर भनेको छ। हुन त यो अथोरिटी तपाईँ होइन जवाब दिने, तथापि एउटा गभर्मेन्टको तपाईँ पनि एउटा प्रतिनिधित्व हो, तपाईँ विज्ञ पनि हो। उपयुक्त चाहिँ के हो? लकडाउनमै बस्नु जरुरी छ कि ती व्यवसायलाई यसलाई यसरी अर्थात् हाम्रो आदत चेन्ज गरेर अब दूरी कायम गरेर? मैले चाहिँ अब आफ्नो भ्यू कसरी बनाइरहेको छु अहिले भने यो लकडाउन चाहिँ के हदसम्म खुल्नुपर्छ भन्ने हो। जब कि अहिले इमर्जेन्सीतिर लाग्दैछौँ नि फेरि हामी भन्नाले अब हाम्रै बोली पनि बेला बेलामा फेरिएको छ। तर हो चाहिँ के भने इन्फेक्सन, यो खालको रोगको इन्फेक्सन बढ्दै जाँदा हाम्रो इम्युनिटी पनि बढ्दै गर्छ। हेर्नुहोस् है,
हामी त एक्सपोज हुन्छौँ, रोग पो लागेन त। जस्तो कोरोना पोजिटिभ छ तर रोग नलागेको त देखिहाल्नु भयो। त्यस कारणले त्यो स्थिति आइसकेपछि बिस्तारै यो साम्य हुन्छ नै। त्यस कारणले हामीले के भनेका थियौँ भने अब सीमित रूपमा क्या, जस्तो काठमाडौँ मात्रै खोल्नु, पोखरा मात्रै खोल्नु भन्ने यसको अर्को अल्टरनेट हो। तर समस्या कहाँ हुन्छ भने तपाईँले काठमाडौँ मात्रै खोल्नु भन्नुभयो, विराटनगर मात्रै खोल्नु भन्नु चाहिँ यो आर्थिक रूपमा एउटा सम्भव कुरा हो, यो गर्नु पनि पर्छ। जस्तो किसानहरूलाई खोल्ने, तर समस्या के हुन्छ भने तपाईँले यो खोल्न थालिसकेपछि थाम्न कति सकिन्छ कुरा त्यो पनि छ नि। दुई खालको कुरा आयो नि दुधारे। आएन एकदमै आएन। गर्ने के त ठ्याक्कै तपाईँ गर्ने अहिले खास मलाई भन्नुहुन्छ भने मेरो चाहिँ सल्लाह के छ भने कन्फाइनमेन्ट राखेर क्षेत्रगत रूपमा खोल्नुपर्छ, नभएभए हुन्छ। तपाईँले ठिकै भन्नु, किन गतिविधि सीमाका 27वटा जिल्ला चाहिँ सीमा क्षेत्र चाहिँ पूर्णतया त्यो पनि नभन्छ, जिल्ला पनि भन्दिनँ म त जिल्ला पनि भन्दिनँ। जस्तो काठमाडौँ भ्याली जिल्ला नभन्नुहोस्, के हो त काठमाडौँ भ्यालीको सबैभन्दा धेरै जनघनत्व छ हो ठिक, तर यतिमा सीमित गर्नु न, आइजाइ गर्न नदिनु। त्यस्तै धुलीखेललाई आइजाइ गर्न नदिनु, विराटनगरलाई मानिसलाई घर पठाइयो र त समस्या छ त। त्यही भएर त रोक्न सकिँदैन त। मुखले भन्न त सहिलो छ नि, यो त थ्योरी कुरा भयो नि। त्यही कारण सक्ने हो भने आर्थिक गतिविधि रोक्न हुँदैन भनेको मैले। कसरी रोक्न हुँदैन, त्यो सीमित घेराभित्र त्यसलाई छोड्नुपर्छ, त्यो खुल्नुपर्छ। कति दिन बन्द गर्नुहुन्छ? त्यस कारणले कोरोनासँग बाँच्नुपर्छ भन्छु म त। भनेको मानिसहरूको ट्राभल रोक्नु पर्यो, बस कन्ट्याक्ट रोक्नुहोस्, ट्राभल रोक्नुहोस्, भए जति सुरक्षा जे भनेका छन् हामीले जानेका ज्ञान त्यो सबै प्रयोग गर्नुहोस्। तर गतिविधि त गर्नु पऱ्यो नि। कति दिन तपाईँ बन्द गर्नुहुन्छ? एक दिन होइन, 2 दिन होइन। त्यस कारणले कोरोनासँग बाँच्ने हो, हेर्नुहोस् सिधासिधी कुरो छ यसमा। अब यो इमर्जेन्सी सधैँ लाग्ने होइन। यो इमर्जेन्सी अहिले किन लगाइयो भने यो इमर्जेन्सी रिसोर्सेस एलोकेसन गर्नको लागि, नियम कानुनहरूलाई एक ढङ्गले लाउनको लागि ल्याएको हो। यो अरू कुनै युनाइटेड भनौँ, एलोकेट भन्नाले त अब एकै ठाउँमा आउँछ नि त। त्यस कारणले यो नछरियोस् भन्नलाई मात्रै हो। त्यस कारण यसलाई पनि मैले भयो भने यो लाउँदै गर्दा पनि आर्थिक गतिविधि चाहिँ खोल्नुपर्छ। त्यो कुरा म तपाईँसँग सहमत छु। हवस्, समय दिनुभयो डाक्टर साहब, धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्ण अधिकारीसँग सरकारले, त्यसमा पनि स्वास्थ्य मन्त्रालयले चाहिँ मन्त्री परिषदलाई स्वास्थ्य सङ्कटकाल लगाउनका लागि प्रस्ताव सिफारिस गर्ने निर्णय गरेको छ। यसको अन्तिम निर्णय मन्त्री परिषदले गर्नेछ। तथापि लकडाउनको स्वरूप परिवर्तन गर्नेबारे प्रधानमन्त्रीले नि विज्ञहरूसँग छलफल गरिरहँदा यो निर्णय आउँदाखेरि अब थप अन्योलता छाएको हो कि के हो खास यो विषय, यसमा अलिक घनीभूत रूपमा हामीले छलफल गऱ्यौँ। सुरुवाती फेजमा हाम्रो आकलन के थियो, क्यालकुलेसन नेपालको, यो विषय पनि आजको कार्यक्रममा अलिकति उठेको छ। फेरि पनि हामी त्यही भन्छौँ, सुरक्षित रहनका लागि दूरी कायम गरौँ, सकेसम्म सावधानी अपनाऊ। यो भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।